नागरिकता पहिलो संशोधन विधेयक संसदमा पेश। नागरिकता विधेयक पारित गर्न सांसदहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको आग्रह। विधेयकमा विवाद नभएका विषयहरू मात्र समेटेर ल्याइएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। दलहरूको आवश्यकता औचित्य र अपरिहार्यता झनै बढेर गएको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफूले अहिलेसम्म मानवाधिकार उल्लङ्घन नगरेको ओलीको स्पष्टोक्ति। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा महामन्त्री द्वयको चर्को आलोचना। केटाकेटी जस्तो नहुनुहोस् भन्दै केन्द्रीय सदस्यले दिए सुझाव। नेपाली कांग्रेसको केन्द्रीय समितिमा उठ्यो धर्मनिरपेक्षता हटाउनु पर्ने माग। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महालेखा परीक्षकको प्रतिवेदन पेश। नेपाल भारत बीचको खुल्ला सीमा बन्द गर्न सांसद प्रेम सुवालको माग। हतियार खरिद गर्न सुरक्षा निकायले माग गरेको र औचित्यसहित सरकारले संसदमा जानकारी दिनुपर्ने नेकपा एमालेका सांसद खगराज अधिकारीको माग। बजेट रकमान्तर गरेर हतियार खरिदको आवश्यकता किन भन्दै प्रश्न। लियुले चीन विरुद्ध नेपाली भूमि प्रयोग हुन सक्नेमा चिन्ता जाहेर गरेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। संसदीय विशेष समितिद्वारा अर्थ मन्त्रालयको निरीक्षण। गठबन्धनलाई निरन्तरता दिनुपर्ने नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। गठबन्धन सरकार आफ्नो मूल उद्देश्यमा सफल रहेको माओवादी केन्द्रका नेता हरिबोल गजुरेलको धारणा। काठमाडौँबाट धनगढी उडेको बुद्ध एयरको जहाजमा चुरोट तान्ने एक यात्रु पक्राउ। पत्रकारलाई बलात्कारको आरोप लगाउने मन्त्रीको चेतावनी प्रति नेपाल पत्रकार महासंघको आपत्ति। एकै दिन कोरोना संक्रमितको संख्या 200 नाग्यो। जंगली च्याउ खाँदा सुर्खेतमा एकै परिवारका 5 जना बिरामी परे। सुन मान्छेका रूपमा चिनिएका ठेकेदार मुक्का हानेको आरोपमा पक्राउ। सरकारको बेरोजु रकम 4 खर्ब 83 अर्ब पुग्यो। नेप्से परिसूचक 59.54 अङ्कले वृद्धि। देशको कानुन व्यवस्था बहाल गराउन श्रीलङ्काली सेनालाई विक्रमासिंघेको निर्देशन। राष्ट्रपति रनिङ सिल प्रतियोगितामा गण्डकी र लुम्बिनीले फाइनल खेल्ने। र समाचारको अन्त्यमा आज हामी स्वास्थ्यका लागि आँप खानु कतिको फाइदा छ, के फाइदा छ यो विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल असार 30 गते बिहीबार ईस्वी सन् 2022 जुलाई 14 तारिक सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट, दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। समाचारको अन्त्यमा समाचारपाटी हेल्थ टिप्स छ। स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नागरिकता विधेयक संसदमा पेश भएको प्रसङ्गबाट। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभा समक्ष पेश गर्नु भएको हो। गृहमन्त्री खाँडले संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको उल्लेख गर्नुभयो। उहाँले संविधानले निर्देश गरे बमोजिम नागरिकता सम्बन्धी विषयमा व्यवस्था गर्नका लागि नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गरेको बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले संसदमा पेश गरिएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पारित गर्न सहयोग गर्न सांसदहरूलाई आग्रह गर्नु भएको छ। लाखौं नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित हुन नदिन सरकारले संविधान अनुसार सो विधेयक ल्याएको उल्लेख गर्दै त्यसलाई
पारित गर्न सहयोग गर्न उहाँले सांसदहरूलाई अनुरोध गर्नुभएको हो। प्रतिनिधि सभाको बैठकमा सो विधेयक मुलुकको सार्वभौमिकता प्रतिकूल रहेको भन्दै सांसदहरू डाक्टर भीमबहादुर रावल, शेरबहादुर तामाङ र प्रेम सुवालले विरोधको सूचना पेश गर्नुभएको थियो। मन्त्री खाँडले संविधानको प्रावधान अनुसार अगाडि बढाएको सो विधेयक सबै नेपाली नागरिकलाई नागरिकता दिने गरी ल्याइएकोले पारित गरेर अगाडि बढ्नुको विकल्प नरहेको पटक पटक दोहोर्याउनु भयो। गृहमन्त्री खाँडले संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकताबाट वञ्चित गराउन नमिल्ने व्यवस्था रहेको उल्लेख गर्दै सोही अनुसार सो विधेयक सरकारले ल्याएको बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नागरिकता सम्बन्धी विधेयकमा राजनैतिक दलहरू बीचमा सहमति भएको कुरा मात्र राखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री शर्माले नागरिकता सम्बन्धी विधेयकलाई सर्वसम्मत बनाउने उद्देश्यले विवाद नभएका विषयहरू मात्र समेटेर ल्याइएको बताउनुभयो। उहाँले विधेयकमा बुबा आमा दुवै नेपाली नागरिक भएका सन्तानले नागरिकता पाउने, नेपालमा जन्मिएका नेपाली नागरिक र गैर नेपाली नागरिकका सन्तान नेपालमै बसोबास गरेका छन् भने नागरिकता प्रदान गरिने विषय समेटिएको बताउनुभयो। मन्त्री शर्माले गैर आवासीय नेपालीलाई पनि राजनैतिक अधिकार बाहेकको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिने गरी विधेयक ल्याइएको स्पष्ट पार्नु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दलहरूको आवश्यकता, औचित्य र अपरिहार्यता झनै बढेर गएको बताउनुभयो। अध्यक्ष ओलीले दलहरूमाथि घृणा भाव फैल्याउने प्रयास भइरहेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचनमा उठेका स्वतन्त्र उम्मेदवारप्रति लक्षित गर्दै जान्ने हुनका लागि, ठुलो हुनका लागि पनि राजनीतिक दलहरू र नेताहरूलाई गाली गर्ने प्रवृत्ति आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। मानव अधिकार अलायन्सले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले दलीय प्रणालीको औचित्य, आवश्यकता र अपरिहार्यता अझै झन बढेर गएको र भोलि पनि कायमै रहने समेत बताउनुभयो। ओलीले मानव अधिकारको रक्षाका लागि दलहरूको सङ्गठित शक्ति अपरिहार्य रहेको बताउनुभयो। उहाँले दलहरूभन्दा व्यक्ति निष्पक्ष हुन्छन् भन्ने धारणा सही नभएको पनि स्पष्ट पार्नु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले अहिलेसम्म मानवाधिकारको उल्लङ्घन नगरेको बताउनुभयो। आफू गृहमन्त्री र परराष्ट्र मन्त्री अनि प्रधानमन्त्री समेत चलाएर आएको भन्दै उहाँले मानवाधिकार उल्लङ्घन नगरेको र अब पनि उल्लङ्घन नगर्ने बताउनुभयो। मैले गृहमन्त्री समेत सम्हालेर प्रधानमन्त्री समेत सम्हालेर आएको, चलाएर आएको किन भनेको भने त्यसो भएर पनि मैले मानवाधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन। उहाँले भन्नुभयो मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन र मानवाधिकारको उल्लङ्घन गर्दिन उहाँको भनाइरहेको छ। उहाँले मानवाधिकार आफ्नो निष्ठा भएको पनि दाबी गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा नेताहरूले महामन्त्री गगन थापा र विष्णुप्रकाश शर्माको चर्को आलोचना गरेका छन्। महामन्त्री भएर गुटको बैठकमा सहभागी भएको, लोकप्रिय हुन पार्टीको आलोचना गरेको भन्दै नेताहरूले महामन्त्री थापा र शर्माको आलोचना गरेका हुन्। केन्द्रीय समितिको बैठक अघि डाक्टर शेखर कोइराला पक्षले बोलाएको बेलामा महामन्त्री थापा सहभागी हुनुभएको थियो। केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीले महामन्त्री भएर गुटको बैठकमा किन सहभागी भएको भनी थापामाथि प्रश्न उठाउनु भएको थियो। एक नेताका अनुसार बुढाथोकीले गुटमा सहभागी भई बहिष्कार गर्ने चेतावनी दिनुभयो। महामन्त्री नेता हो तर केटाकेटी जस्तो भएर बस्नु भएन, तपाईहरूलाई बहिष्कार गर्ने बेला नआओस्, बुढाथोकीको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भन्नुभयो। केन्द्रीय सदस्य रामजनम चौधरीले महामन्त्रीहरूले पार्टीको आलोचना गरेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले पार्टी कार्यकर्ताको हौसला बढाउने खालको अन्तर्वार्ता दिन महामन्त्रीहरूलाई आग्रह गर्नुभयो। विदेशमा रहेका नागरिकलाई मतदानको व्यवस्था गर्न माग गर्दै महामन्त्री थापा र शर्मा निर्वाचन आयोगमा पुगेको विषयमा पनि नेताहरूले आलोचना गरेका थिए। नेता राजीव ढुङ्गानाले पार्टीको संस्थागत निर्णय बिना महामन्त्रीहरू निर्वाचन आयोग जानु बैठक भएको बताउनुभयो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने माग उठेको छ। केन्द्रीय सदस्य भीम पराजुलीले नेपाली कांग्रेसले धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता कायम गर्न र हिन्दू धर्मलाई मुख्य एजेन्डा बनाउनु पर्ने माग गर्नुभएको हो। लिखित रूपमा आफ्नो भनाइ राख्नु भएको उहाँले भन्नुभयो, देशमा धार्मिक महसका कुराहरू पनि उठिरहेका छन्, धर्मान्तरणका कुराहरू पनि त्यत्तिकै आएका छन्। यी सबै कुरालाई रोक्न वैदिक सनातन धर्मको मूल्य मान्यता अनुसार हिन्दू धर्मलाई मुख्य एजेन्डा बनाई नेपाली
कांग्रेसले धर्मनिरपेक्षता हटाई धार्मिक स्वतन्त्रता कायम गर्न केन्द्रीय कार्य समितिमा प्रस्ताव राख्न चाहन्छु उहाँको भनाइ छ। केन्द्रीय सदस्य पराजुलीले यो एजेन्डाले कांग्रेसलाई नै हित गर्ने भन्दै यसका लागि कांग्रेसले नै नेतृत्व गर्नुपर्ने बताउनुभयो। उहाँले यस्तो अवस्थामा प्रदेश सरकार चलिरहे ठूलो व्यतीत हुने र जनतामा वितृष्णा नैराश्यता बढ्ने भन्दै प्रदेश सरकार कि बलियो बनाउनु पर्ने कि हटाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले आर्थिक वर्ष 2077-78 को महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन पेश गर्नुभयो। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा उहाँले सो प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्नुभएको हो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नागरिकता समस्या समाधान गर्नका लागि नेपाल भारत बीचको खुल्ला सीमा बन्द गर्न सरकारसँग माग गर्नुभयो। सांसद सुवालले जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको तत्काल छानबिन गरी विदेशीले पाएको भए खारेज गर्न पनि सरकारलाई दबाब दिनुभयो। प्रतिनिधि सभाको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 मा विरोधको सूचना पेश गर्दै उहाँले नेपालीसँग विवाह गरेका नेपाली नागरिकलाई 20 वर्ष निरन्तर नेपालमा बसोबास गरेको र नेपालको कुनै पनि एउटा भाषा र संस्कृतिमा लिखित परीक्षा र अन्तर्वार्ता उत्तीर्ण गरेकालाई नेपालको कृत्रिम नागरिकता दिने व्यवस्था गर्न पनि सरकारलाई सुझाव दिनुभयो। सांसद सुवालले संघ र प्रदेशको अलग अलग नेपालको नागरिकताको व्यवस्था गर्न उचित हुने धारणा पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेका सांसद खगराज अधिकारीले हतियार खरिद गर्न सुरक्षा निकायले माग गरेको र औचित्यसहित सरकारले संसदमा जानकारी दिनुपर्ने माग गर्नुभएको छ। सांसद अधिकारीले बुधबारको बैठकमा समय माग गरेर बोल्दै यस्तो बताउनु भएको हो। उहाँले विदेशी मुद्रा सञ्चित घट्दै गएको अवस्थामा बजेट मार्फत बजेट नभएर बजेट रकमान्तर गरेर हतियार खरिद गर्नुपर्ने आवश्यकता किन भयो भन्ने बारेमा संसदमा प्रधानमन्त्री र गृहमन्त्रीले जानकारी दिनुपर्ने बताउनु भयो। सांसद अधिकारीले जनतालाई छर्रा हान्नका लागि बदनाम इटालीको बेरेटा कम्पनीबाट हतियार किन किन्नु पर्ने हो भन्दै प्रश्न गर्नुभयो। उहाँले हतियार कुनै पनि सुरक्षा निकायले माग नगरेको र प्रधानमन्त्रीले बालुवाटार बोलाएर दबाव सृजना गरेको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको नेपाल भ्रमण चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुने हो कि भन्ने चिन्ता जाहेर भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री खनालले विदेशीहरूले चीनका विरुद्ध नेपालको भूभाग प्रयोग गर्ने हुन् कि भन्ने चिन्ता रहेको पनि बताउनुभयो। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा बिचौलिया सामेल गराएको सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गरेको छ। बुधबार अपराह्न अर्थ मन्त्रालय पुगेर 11 सदस्यीय सो संसदीय विशेष समितिले त्यहाँ जडान गरिएको सीसीटीभी फुटेजको स्थलगत निरीक्षण गर्दै विस्तृत जानकारी लिएको हो। त्यहाँको कार्यकक्षमा जडान गरिएको सीसीटीभीको संरचना, कन्ट्रोल मेकानिजम सहितका विषयमा प्राविधिकहरूसँग जानकारी लिएर स्थलगत अवलोकन गरिएको समितिका सचिव सुरेन्द्र आचार्यले जानकारी दिनुभयो। उहाँले समितिका सदस्यहरूलाई अर्थ मन्त्रालयका प्राविधिकहरूले यसबारे आवश्यक जानकारी गराएको पनि बताउनुभयो। अर्थ सचिव अर्यालले भन्नुभएको छ, कार्यविधिले तय गरे अनुसार कतिपयका सदस्यहरू अनुसार समितिका सदस्यहरू सचिवालयका कर्मचारी सहित अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गर्यौं र मूलतः त्यहाँको लेआउटको सन्दर्भमा निरीक्षण गर्यौं। सीसीटीभी क्यामेरा कसरी जडान भएका छन्, कुन कुन कार्यकक्षमा कसरी त्यसको संरचना बनाइएको छ, कार्यकक्षमा कसरी त्यसको संरचना बनाइएको छ र त्यसको कन्ट्रोल मेकानिजम के छ, प्राविधिक क्षेत्रका साथीहरूले त्यसबारे जानकारी गराउनु भयो। दोहोरो संवाद भएन उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा आगामी दिनमा स्थानीय निर्वाचनको नतिजालाई ध्यानमा राखेर गठबन्धन कायम गर्नुपर्ने माग उठेको छ। पार्टी कार्यालय सानेपामा बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले यस्तो धारणा राखेका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनलाई अगाडि लैजानुपर्ने कुरामा केन्द्रीय सदस्यहरूले जोड दिएको पनि बताउनुभयो।
नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले गठबन्धन सरकार आफ्नो मूल उद्देश्यमा सफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता गजुरेलले वर्तमान सत्तारूढ गठबन्धन आफ्नो मूल उद्देश्यमा सफल भएको बताउनु भएको हो। उहाँले सरकार प्रतिगमन विरोधी मोर्चामा सफल भएको बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर पश्चिमगामी शक्तिलाई कमजोर बनाइएको पनि बताउनुभयो। नेता गजुरेलले सरकारले कोभिड-19 विरुद्धको सङ्घर्षमा प्रभावकारी काम गरेको बताउनुभयो। उहाँले सरकारले सन्तुलित र जनमुखी बजेट ल्याएको उल्लेख गर्नुभयो। अर्थतन्त्र धराशायी हुने चिन्ताको बीचमा सरकारले अर्थतन्त्रलाई स्थिर राख्ने कोसिस गरिरहेको पनि बताउनु भएको छ। बुधबार काठमाडौँबाट धनगढी उडेको बुद्ध एयरको जहाजमा चुरोट तान्ने एक यात्रु पक्राउ परेका छन्। बुद्ध एयरका सूचना अधिकृत दिपेन्द्र कर्णकका अनुसार उडान नम्बर 253बाट अपराह्न धनगढी उडेको जहाजको सिट नम्बर 11A मा बसेका एक यात्रुले शौचालय छिरेर चुरोट तानेका थिए। त्यसपछि उनलाई उडानमा खटिएका कर्मचारीले उडान अवधिभर निगरानीमा राखेका थिए। धनगढी अवतरण भइसकेपछि उनलाई धनगढी प्रहरीको जिम्मा लगाइएको कर्णले जानकारी दिनुभयो। धनगढी अवतरण भइसकेपछि उनलाई धनगढी प्रहरीको जिम्मा लगाइएको कर्णले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कैलाली टिकापुर नगरपालिकाका अन्दाजी 28 वर्षीय नारायण उपाध्यायलाई पक्राउ गरी अनुसन्धान भइरहेको जनाइएको छ। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको अभिव्यक्तिप्रति नेपाल पत्रकार महासङ्घ मोरङले विरोध जनाएको छ। मन्त्री कार्कीले आफ्ना विरुद्ध समाचार लेख्ने पत्रकारलाई बलात्कारको आरोप लगाउने बताउनुभयो। पदीय मर्यादा बिर्सिएर मन्त्रीले अभिव्यक्ति दिएको भन्दै महासङ्घले विरोध जनाएको हो। मन्त्रीको अभिव्यक्तिप्रति पत्रकार सम्बद्ध सङ्घ सङ्गठनले पनि विरोध गरेका छन्। प्रेस चौतारी मोरङ, प्रेस सेन्टर मोरङ, प्रेस युनियन र समाजवादी प्रेस सङ्गठन मोरङले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै मन्त्रीको अभिव्यक्तिप्रति विरोध जनाउँदै माफी माग्न आग्रह गरेको बताइएको छ। गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमितको संख्या 200 नागेको छ। गएको 24 घण्टामा नयाँ संक्रमितको संख्या 206 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2082 PCR परीक्षणमा 177 जना र 1093 जनाको एन्टिजेन परीक्षणमा 29 जना गरी 206 जनामा संक्रमण पुष्टि भएको बताइएको छ। रुकुम पश्चिममा जङ्गली च्याउको तरकारी खाँदा एकै परिवारका 5 जना बिरामी परेका छन्। बाँफीकोट गाउँपालिका 7 का आशीराम खत्रीको परिवारका 5 जना बिरामी भएको कर्णाली प्रदेश प्रहरीले जनाएको छ। बिरामी हुनेमा 36 वर्षीय आशीराम सहित उनकी श्रीमती 26 वर्षीय कुमारी खत्री, 6 वर्षीय छोरा शेरबहादुर र 3 वर्षीय छोरी धनमाया र 14 वर्षका भाइ निमबहादुर खत्री रहेका छन्। मङ्गलबार बेलुका च्याउ खाएका उनीहरू बुधबार बिहान बिरामी भएपछि जिल्ला अस्पताल लगिएको थियो। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसपी हिराबहादुर पाण्डेले जानकारी दिनुभएको छ। बिहान बेहोस अवस्थामा भेटिएका उनीहरू सबैको उपचारपछि होस खुलेको पनि प्रहरीले जनाएको छ। सुन मान्छेका रूपमा चिनिएका एकजना व्यक्ति सरकारी कर्मचारीलाई कुटपिट गरेको अभियोगमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनकुटाको पाखरीवास कर भई हाल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 का 48 वर्षीय सुभाष घिसिङ छन्। उनलाई प्रहरी बेट नयाँ बस्तीबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय काठमाडौँका एसपी दिनेशराज मैनालीले बताउनुभयो। उहाँका अनुसार घिसिङले सोमबार नयाँ बस्ती एभरेस्ट पम्पसँगै रहेको बागमती सभ्यता एकीकृत विकास समिति गुहेश्वरी फाँटका कर्मचारी बलराम श्रेष्ठलाई मुक्का प्रहार गरेको जनाइएको छ। फोहोरको अनुगमन गर्ने क्रममा ठेकेदार समेत रहेका घिसिङले फोहोरको विषयलाई लिएर विवाद गरेको मैनालीले बताउनुभयो। त्यस क्रममा 81 श्रेष्ठलाई टाउकोमा मुक्का प्रहार गरी घाइते बनाएको सूचना प्राप्त हुने बित्तिकै प्रहरी त्यहाँ पुगेको मैनालीले बताउनुभयो। घटना बारेमा थप अनुसन्धानका लागि घिसिङलाई ज्यान मार्ने उद्योगमा 3 दिन म्याद थप गरिएको मैनालीले बताउनुभयो। नेपाल सरकारको कुल बेरुजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ पुगेको छ। बुधबार महालेखा परीक्षकको कार्यालयले 59औं वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै सरकारले बेरुजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ पुगेको देखाएको हो। महालेखा परीक्षक कार्यालयका महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले प्रतिवेदन सार्वजनिक गर्दै पछिल्लो 1 वर्षमै सरकारले बेरुजु 1 खर्ब 15 अर्ब 5 करोड रुपियाँ 50 लाख बढेको बताउनु
भएको छ। उहाँले महालेखा परीक्षकले लेखा परीक्षण गर्दा संघीय सरकारी कार्यालय मार्फत 49 अर्ब 47 करोड 7 लाख, प्रदेश सरकारी कार्यालयमा 7 अर्ब 48 करोड 11 लाख, स्थानीय तहतर्फ 43 अर्ब 90 करोड 95 लाख र समितिहरूको तर्फबाट 14 अर्ब 19 करोड 37 लाख रुपैयाँ गरी 3 तहमा गरेर 1 अर्ब 15 अर्ब 5 करोड 50 लाखको बेरोजु निस्किएको बताइएको छ। महालेखा परीक्षक शर्माले संघीय मन्त्रालय तथा निकायहरू 3287 निकायको 28 अर्ब 20 अर्ब 37 करोड 38 लाखको परीक्षण गर्दा बेरोजु 49 अर्ब 47 करोड 7 लाख अर्थात् 1.75% बेरोजु देखिएको बताउनु भएको छ। उहाँले प्रदेशतर्फको 2.50% र स्थानीय तहतर्फको 4.18% बेरोजु बढेको बताउनु भएको छ। पछिल्लो समय निरन्तर गिरावट हुँदै आएको नेप्से परिसूचक लगातार 2 दिन वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 59.54 अङ्कले बढेर 1986.82 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 12.42 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 4.27 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 4.52 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 225 कम्पनीका 57,87,212 किता सेयर 2 अर्ब 4 करोड 44,43,700 रुपैयाँमा कारोबार भएको छ। मंगलबारको तुलनामा बुधबार कारोबार रकम बढेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले देशको कानुन व्यवस्था बहाल गराउनका लागि आवश्यक कदम चाल्न सेनालाई निर्देशन दिएका छन्। राजधानी कोलम्बोमा रहेको प्रधानमन्त्रीको कार्यालय प्रदर्शनकारीले कब्जा गरे लगत्तै विक्रमसिंघेले कानुन व्यवस्था बहाल गराउन सेनालाई निर्देशन दिएका हुन्। राष्ट्रपति गोटाबाया राजपक्ष देश छोडेर भागेपछि विक्रमसिंघे स्वतः कार्यवाहक राष्ट्रपति बन्ने बताइएको छ। प्रधानमन्त्रीको कार्यालय प्रदर्शनकारीले कब्जा गर्नु अघि विक्रमसिंघेले देशमा सङ्कटकाल लागू गरेका थिए। उनले राजधानी कोलम्बो सहित दक्षिणी प्रान्तमा कर्फ्यू आदेश जारी गरे पनि कर्फ्यू तोडेर प्रदर्शन भइरहेको बताइएको छ। अब खेल समाचार। गण्डकी प्रदेशले दोहोरो जित निकाल्दै 12औं केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत पुरुष भलिबलको फाइनलमा स्थान बनाएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा बुधबार भएको सेमी फाइनलमा कर्णाली प्रदेशलाई समान सोझो सहितमा हराउँदै दोहोरो जितका साथ फाइनलमा स्थान बनाएको हो। अब गण्डकीले उपाधिका लागि लुम्बिनी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। बुधबारकै खेलमा लुम्बिनीले सुदूरपश्चिम प्रदेशलाई र सोझो सहितमा हराउँदै गण्डकीसँगको भेट पक्का गरेको हो। फाइनलमा स्वस्थ बनाउने क्रममा लुम्बिनीले सुदूरपश्चिमलाई 25-14 र 25-18 को सेट जित निकालेको हो। प्रतियोगिता अन्तर्गत बुधबार नै सम्पन्न महिलातर्फको खेलमा भने बागमती प्रदेशले पनि दोहोरो जित निकालेर फाइनलमा स्थान बनाएको हो। 2 खेल खेलेको बागमतीले सेमी फाइनलमा गण्डकीमाथि 25-14 र 25-13 को जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। अर्को खेल लुम्बिनीले कर्णालीलाई पनि सोझो सेटमा स्तब्ध गराउँदै फाइनलमा बागमतीसँगको भेट पक्का गरेको छ। अन्तिम 2 मा स्थान बनाउने क्रममा लुम्बिनीले कर्णाली विरुद्ध 25-10 र 25-13 को जित निकालेको छ। फाइनल खेल बिहीबार हुनेछ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरु माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। फलको राजा भनेर चिनिने आँप गर्मी मौसममा पाइने फलफुल मध्ये एक हो। आँपमा प्रशस्त मात्रामा भिटामिन ए, भिटामिन सी का साथै कपर, जिंक, पोटासियम, मिनरल्स पाइन्छ। यसको नियमित सेवन गर्नाले शरीरलाई निकै फाइदाजनक छ। त्यसो त आँपका फाइदाहरू के हुन् त हामी सरसर्ती प्रस्तुत गर्छौं। तपाईलाई कस्तो लाग्छ हेरिसकेपछि कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। आँपमा फाइबरका साथै भिटामिन सी पाइने हुनाले शरीरमा कोलेस्ट्रोलको लेभल कम गर्न मद्दत गर्छ, साथै मुटु सम्बन्धी समस्याबाट मुक्ति मिल्छ। त्यस्तै आँपमा पाइने भिटामिन ए ले आँखा तेजिलो हुनुका साथै आँखा सम्बन्धी समस्याबाट छुटकारा पाउन सकिन्छ। त्यस्तै अर्को हो आँपको नियमित सेवनले पेटमा हुने कब्जियत, एसिडिटी र ग्यास्ट्राइटिसको समस्याबाट मुक्ति मिल्छ। त्यस्तै अर्को हो आँपको सेवनले शरीरमा शक्ति प्रदान गर्नुका साथै शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ र शरीरमा इन्फेक्सन हुनबाट बचाउँछ। त्यस्तै आँपमा प्रशस्त मात्रामा आइरन पाइन्छ, जसले शरीरमा रगत बनाउनुका साथै एनिमियाको समस्याबाट मुक्ति मिल्छ। त्यस्तै अर्को हो आँपमा भरपूर मात्रामा भिटामिन B6 हुन्छ, जसले मस्तिष्कलाई पूर्ण राख्नुका साथै स्मरण शक्ति बढाउन मद्दत गर्दछ। त्यस्तै अर्को हो यसको सेवनले ब्लड प्रेसरको लेभल कन्ट्रोल गर्न मद्दत गर्दछ। र अर्को हो 2 चम्चा आँपको पेस्ट बनाई त्यसमा दही मिलाएर कपालमा लगाउने र आधा घण्टा पछि धुने गर्नाले कपाल नरम मुलायम
हुनुका साथै चाया पर्ने समस्याबाट मुक्ति मिल्छ। दर्शक महानुभाव, आज हामीले आँप खानुका 8 फाइदाको विषयमा जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।